शैक्षिक योग्यताको कुराहरू क्लियर भएको छैन अब नियमावली चाहिँ तिहार अगाडि आयो भने तिहार पछि लगत्तै हामी बोलाउँछ तपाईँहरूलाई धेरै धेरै भिडियोहरू लिएर आइसकेका छौँ तर आज हामी चाहिँ गण्डकी प्रदेशसँग सम्बन्धित विज्ञापनको बारेमा एउटा नयाँ अपडेट आएको छ त्यही अपडेटको बारेमा एउटा भिडियो लिएर आएका छौँ र तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नु होला जसले चाहिँ मन इच्छा लाग्छ है फेरि जबरजस्ती होइन नि दुई चारवटा कमेन्टहरू त्यस्तो आइरहेको थियो म तपाईँको च्यानललाई जस्तो अनसब्सक्राइब गरिदिन्छु त्यसमा मेरो कुनै घाटा पर्दैन तपाईँहरूको अनसब्सक्राइब गर्नेमा मलाई चाहिँ कुनै घाटा पर्दैन मन छ भने अनसब्सक्राइब गर्दा हुन्छ ओके हामी डजन्ट म्याटर त्यतातिर चाहिँ नजाउँ आज हामी चाहिँ राम्रो र खुसीको कुरो चाहिँ के छ भनेपछि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न गण्डकी प्रदेशमा चाहिँ चाँडै विज्ञापन खुल्छ तर त्यसकै सिरिज त्यसकै बारेमा हामी भिडियोहरू बनाएर बसिरहेका छौँ र अबको पालो अथवा भिडियोमा चाहिँ के छ भने चाहिँ ठोस निश्चित हुन्छ नि ठोस एउटा निश्चित तपाईँहरूलाई चाहिँ प्रुफका साथ हामी आएका छौँ जसमा चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगमा चाहिँ हामीले बुझ्ने कोसिस गरिरहेका थियौँ र बुझिरहेका थियौँ र बुझिसकेपछि चाहिँ त्यहाँबाट आएको रेस्पोन्स हामीले थोरै अगाडि सुनाइसकेका छौँ तपाईँहरूले सुनिहाल्नुभयो र थोरै अब सुनाउँदैछौँ जसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यस भिडियोको इन्डमा हामी तपाईँहरूलाई विस्तृत जानकारी र पूर्ण रूपमा भएका कुराकानीहरू सुनाउँदैछु र अब धेरै व्यक्तिहरूले यस्तो पनि कमेन्ट गरेका थिए कि सुदूरपश्चिम लोकसेवा आयोगबाट रिजल्ट कहिले आउँछ भनेर सुदूरपश्चिम लोकसेवा आयोगले चाहिँ रिजल्ट भनिसकेको छ मङ्सिर आफ्टर मङ्सिर एन्ड देन चुनावपछि चाहिँ रिजल्ट इक्जामको चाहिँ चुनावपछि नै सार्वजनिक गर्छ त्यसको बारेमा पनि छुट्टी भिडियोहरू बनाइदिनेछु गएर हेर्नुहोला चेकआउट गरिहाल्नु होला भिडियो मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसै गरी हामीसँग चाहिँ कन्ट्याक्ट अब गण्डकी प्रदेशका सम्पूर्ण जानकारीमूलक नोट पिडिएफ बुक अन्य तपाईँहरूलाई चाहिँ भनौँ एउटा ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भनेपछि हाम्रो यस च्यानललाई मजाले सब्सक्राइब गर्नु होला र हाम्रो यो माथि दिएको कन्ट्याक्ट नम्बरमा कनेक्ट गर्नु होला र यही व्हाट्सएप नम्बर छ त्यसमा चाहिँ कनेक्ट गरेर जोड्न सक्नुहुन्छ अथवा व्हाट्सएप नम्बरमा तपाईँ कनेक्ट भइहाल्नु होला र यही व्हाट्सएप नम्बरमा तपाईँहरूले जोइन गरिहाल्नु होला भन्दै अहिलेलाई चाहिँ हामी यो सानो तपाईँहरूका नलेज सेयर गर्न आएका हौँ र यस नलेजलाई तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ यो फिल्डमा लागेका व्यक्तिहरूले अथवा तपाईँहरूले चाहिँ बुझिसक्नु भएपछि अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला हस्त अहिलेलाई यो सानो क्लिप छोडिँदै हामी बिदा हुन चाहन्छौँ र यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नु होला र तपाईँहरूले अब सब्सक्राइब किन गर्ने भनेपछि नयाँ लेटेस्ट जुन न्युज हुन्छ यस च्यानल थ्रु नै पत्ता लगाउनेछ तपाईँहरूलाई अरू कुनै च्यानलले चाहिँ वनरक्षक सम्बन्धी कुनै भिडियो बनाएर नयाँ न्युज दिँदैन त्यही भएर यस च्यानललाई तपाईँहरूले प्रत्येक दिन अपडेट पनि देख्न सक्नुहुन्छ र नियमावली अथवा अन्य कुनै सिरिजहरूको बारेमा पनि हामी बिस्तारै भिडियोहरू बनाइदिनेछौँ र वनरक्षक सम्बन्धी पाए चाहिने महत्त्वपूर्ण क्वेसनहरू पनि लिएर आउनेछौँ तर इन्तजार गर्नुपर्ने हुन्छ जहाँ पनि वेट भने किन प्रतीक्षा त अनिवार्य गर्नुपर्ने हुन्छ हरेक फिल्डमा हस्त अहिलेलाई छुट्याउन चाहन्छु तपाईँको दिन शुभ रहोस्। साथीहरू अब गण्डकी प्रदेश लोकसेवा आयोगमा चाहिँ हामीले यस नम्बरमा कन्ट्याक्ट गर्न कोसिस गरेका थियौँ तर यो नम्बर कुनै टाइममा पनि लाग्दैन अथवा यस्तो रिस्पोन्स देखाउँछ त्यही भएर हामीले चाहिँ बाध्य भएर अन्य नम्बरमा पछि चाहिँ कन्ट्याक्ट गर्ने कोसिस गरेका हौँ त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ अर्को नम्बरमा हामीले कन्ट्याक्ट गर्न कोसिस गर्दैछौँ र उहाँबाट आएको रेस्पोन्स पनि हामीले अगाडि राखिसकेका छौँ र तपाईँहरूलाई पनि सुनाउँदैछौँ। अलिकति चाहिँ शैक्षिक योग्यताको कुराहरू क्लियर भएको छैन अब नियमावली चाहिँ तिहार अगाडि आयो भने तिहार पछि लगत्तै हामी बोलाउँछ ए सर नियमावलीमा नियमावली आयो भने हो सर नियमावली आउनुपर्छ त्यसको शैक्षिक योग्यताहरू तोक्नलाई हजुर तपाईँ कसैलाई तयार गर्न लगाउने हो भने तयारी गर्न लगाउनु पूर्णलाई हुन्छ।
ए नाइ त्यो सुदूरपश्चिम र उसमा त 8 पास भनेको थियो त्यही भएर भनेको छ। हजुर तर पनि अब नआएको छ त अब भन्नु भएन नि त। ए ल सर धन्यवाद।